जोगिंदर मुखिया जी जोगिंदर जी मुखिया जी हजुर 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 को बोल्नु भएछ हजुर जोगिंदर जी हजुर हजुर को हुनुहुन्छ हजुर हामीले त नाम एकदम चाहिँ बहुत यो आवाज सुनेको आवाज लाग्यो हजुर अरे बाप रे बाप हाम्रो बाप रे देशको हिरो दाजु भुवन दाजु आज हाम्रो जोगिंदरको निवासमा हजुर नमस्कार हजुर बहुत आराम छ हजुर जय भगवान पशुपतिनाथको आशीर्वादले हजुर हाम्रो जोगिंदरको यो पुण्य भूमिलाई आज पवित्र गराइदिनु भयो दाजु बाप रे बाप दाजु धन्यवाद छ एकछिन हजुर हामी फुलमतिया सुना त अरे बाप रे बाप दाजु हजुरलाई एउटा कौशल आउँछ भर्खरमा त चलचित्र विकास बोर्डको हजुर अध्यक्ष हुनुभएछ हजुरको कार्यकाल बहुत सफल रहोस् बहुत शुभ रहोस् हजुर धन्यवाद हजुर नमस्कार हजुर दाजु यहाँ बस्नु हजुर पक्नुहोस् हजुर हट तेरी हाम्रो अब गरीब मान्छेको घर ठीक छ जय रामजी की हजुर अच्छा दाजु बाप रे बाप जय भगवान सीताराम जय हनुमान जय हजुर बाप रे बाप हजुर आज हमें भुवन दाजु हमें मुनीलाल काका रघुवंश काका दामोदर काका बिल्टू सहनी जगदीश यादव सब भन्छ अरे हमार घर में आवा आज देश के बहुत बड़का हीरो सदाबहार नायक सुपरस्टार नायक चलचित्र विकास बोर्ड के अध्यक्ष भुवन केसी भैया हमर घर आइलले बहुत हमर मन जितले रे बाप भनेर सारा गाउँमा आज डंका पिजाउँछु हजुर बडा खुश बनाइदिनु हजुर जोगिंदर के छ हजुरको हालचाल पहिला हजुर एकदम ठीक छ म एकदम ठीक छु मेरो भाइको के छ बुझु भनेर हाम्रो पनि बहुत ठीक छ हजुर बहुत ठीक छ चलचित्र विकास बोर्डको अध्यक्ष भएर हाम्रो घरलाई पवित्र बनाइदिनु भएकोमा हजुर धेरै धन्यवाद छ हजुर थ्यांक यू धन्यवाद छ अनि यो गएर पहिलो निर्णय गरिसक्नु भयो हजुर चलचित्र विकास बोर्डमा भर्खरै अब म अस्ति नियुक्ति भएँ अहिले हाजिर गरेर अफिस जाँदैछु अफिस जाँदै हुनुहुन्छ एउटा कुरो हजुर हामी त हजुरको दर्शक हजुर सानोदेखि हजुरको फिल्म हेरेको हजुर होइन अब यो करोडपति नेपाली बाबुमा त हामीले ठुलो योगदान पनि गरेछौँ हामीले पोस्टर टाँसेर हिँडेछौँ माइकिङ गरेर हिँडेछौँ होइन अनि तपाईँको पाथिभाराको दमक होस् चाहे बिर्तामोडको अन्नपूर्ण सिनेमा हल होस् चाहे तपाईँको धनगढीको जोशी सिनेमा हल होस् पोखराको बिन्दावासीमा फिल्म चलाउन गएछु हजुर हामी होइन आज त्यस्तो मान्छे यति गर्व लाग्छ हजुर अच्छा हजुर आज हजुरको 40 वर्षको यो इतिहास 40 वर्ष भयो यो चलचित्र क्षेत्रमा नेपाल सरकारले हजुरलाई न्याय गरेको जस्तो लाग्यो अहिले हजुर एकदम न्याय गरे जस्तो लागेको छ जोगिंदर हजुर मैले भर्खर भाइले भन्नुभयो नि हजुर हामीले करोडपतिको टाइमदेखि जोगिंदरलाई मैले चिन्छु होइन बस त्यति बेला मेरो भाइले मलाई कति सपोर्ट गर्नुभयो हजुर दुःखको दिन थियो हामीले दुःखको स्ट्रगल गऱ्यौँ कति दिन रात सुतेनौँ चलचित्र बनाउन कति गाह्रो थियो हुँदै चलचित्र क्षेत्र आज यो दिनसम्म पनि आएको छ त्यसमा मेरो भाइहरू जस्ता अरू साथीभाइहरू धेरै सपोर्ट मलाई गर्नुभयो होइन भगवानको आशीर्वादले जोगिंदर मेरो भाइको सपोर्टले सबैको सपोर्टले आज अब यो ठाउँमा विकास बोर्डको चलचित्र क्षेत्रको सबैभन्दा सर्वोच्च निकाय हो तर हामी भगवानसँग दुआ गर्छौँ हजुर भगवान दाजु तपाईँ अझै धेरै माथि जानुपर्छ हजुर यो चलचित्र विकास बोर्ड होइन भोलि मौका पर्यो भने कलाकारले पनि देश चलाउन सक्छ हजुर मन्त्रालय चलाउन सक्छ हजुर भन्ने तरिकाले चाहिँ भोलि चाहिँ जिम्मेवारी आयो भने मन्त्रालय हाँक्ने तरिकाले जानुपर्छ हजुर हामी दर्शकको शुभकामना छ हजुरहरू जस्तो मान्छे थ्यांक यू जोगिंदर तर मेरो लागि चाहिँ यो विकास बोर्डको अध्यक्ष भनेको हाम्रो क्षेत्रको एउटा यत्रो गरिमामय सर्वाधिक ठुलो यो यसमा मलाई सरकारले पत्याउनु होइन मेरा साथीभाइहरूले पनि यो ठाउँमा भुवन दाइ तपाईँ आउनु भएको छ भनेर मेरो साथीभाइहरूले मेरा अग्रजहरूले मेरा सहकर्मीहरूले ममाथि धेरै आशा भरोसा लिनु भएको छ सो त्यो चिजहरूलाई मैले गरेर देखाउन बाँकी नै छ गर्नु बाँकी नै छ मेरो लागि एउटा चुनौती पनि छ ठुलो चुनौती छ तर मैले मेरै सक्दोसम्म म्याक्सिमम नेपाली फिल्मलाई नेपाली कलाकर्मीलाई होइन त्यसको उत्थानको लागि म हत्या गरेर लाग्नेछु जोगिंदर तर एउटा कुरो दाजु हामी एउटा फेरि सानो मान्छे ठुलो बात नबोल्दिनु एउटा निवेदन गर्छु हजुर त एउटा नायक हुनुहुन्छ त्यसमाथि पनि कसैले चुलबुले नायक भन्छन् कसैले सदाबहार नायक कसैले गम्भीर नायक हरेक नायक तपाईको यो कार्यकाल यो 2 वर्षको कार्यकाल ऐतिहासिक बनाउन हजुरहरू जस्ता हजुरले पनि मानेका चलचित्र क्षेत्र बुझेका जस्तो निर शाह दाजु भए समुजित बास्कोटा दाजु भए मोहन निरौला दाजुहरू जस्ता हैन हजुर यादव खरेल जस्ता
एउटा दिग्गज व्यक्तिहरूलाई चाहिँ हजुरले साथ र सहयोग लिएर एकदम। सल्लाह लिएर अगाडि बढ्नुभयो भने मलाई लाग्छ हजुर भुवन केसीको चलचित्र विकास बोर्डको यो 2 वर्ष कार्यकाल हजुर ऐतिहासिक र दस्तावेज कार्यकाल हुन्छ हजुर। एकदम एकदम सही भनेको भन्नुभयो जोगिन्द्रजी। मैले तपाईँले भने जस्तै मैले यस्तै वरिष्ठ मेरा दाजुहरू दिदीहरू होइन सबैलाई मेरा समकालीन साथीहरूलाई सबै समकालीन साथीहरूलाई होइन त्यसपछि मभन्दा पछि आउनुभएका जुनियर्स मेरा भाइ बहिनी अरू कलाकारहरूलाई यी सबैको चाहिँ विचारहरू यी सबै टेक्निसियन्सहरूको कुराहरू सुनेर म उहाँहरूको उसको लागि नै अगाडि सल्लाहले अगाडि बढ्छु म। बस धन्यवाद हजुर। तर एउटा कुरो भुवन दाजु एउटा हजुरलाई मैले निवेदन गर्न चाहे हजुर हामी नेपाली मान्छे हामी त तराईको मान्छे बोर्डर छेउको मान्छे छु होइन मलाई कसैले जोगिन्द्र तोरा घर केमे है भनेपछि म चाहिँ फोन गरेर बुझ्नुपर्छ भन्छु हजुर किनकि बोर्डर छेउको घर त कहिले वारी हुन्छ कहिले पारी हुन्छ सिमाना साडी राख्छ हजुर पारीले त्यही भएर हजुरको कार्यकालमा एउटा यस्तो चिज होस् जस्तै हाम्रो गौरमा नेपाली फिल्महरू त्यति चल्दैन मलङ्गामा चल्दैन सिरा मोडरमा जुन दक्षिणका चाहिँ जुन सदरमुकामहरूमा नेपाली कलाकारलाई पनि त्यति चिन्दैनन् हजुर होइन भूगोल छ हाम्रो देशको चाहिँ महत्त्वपूर्ण चाहिँ सहरहरू छन् तर त्यहाँ नेपाली फिल्महरू नचल्ने त्यहाँ विशेष भोजपुरी मैथिली हिन्दी मात्रै चल्ने त्यो क्षेत्रमा पनि नेपाली फिल्मको पहुँच हुने चाहिँ तपाईँहरूले चाहिँ तपाईँको यो कार्यकालमा बनाउनु एकदम तपाईँले सही भन्नुभयो। म यो मेरो यो कार्यकालमा यसलाई पनि म अगाडि बढाउने नै छु तर यति भने मैले भन्दाखेरि मैले बिर्सिनु हुँदैन यो चिजलाई अलरेडी मभन्दा अगाडिको पूर्व अध्यक्ष दयाराम दाहालजीले नै पनि यसलाई अगाडि बढाउने सुरु गरिसक्नु भएको छ होइन। अब त्यसको निरन्तरता कहाँ पुग्यो कहाँनिर रोकिराखेको छ त्यसलाई पनि म गएर हेरेर र यसमा पनि म दयारामजीको पनि म सरसल्लाह लिएर पूर्व अध्यक्षहरूका पनि सरसल्लाह लिएर यसलाई एकदम सही भन्नुभयो किनभने हाम्रो देशको धेरै ठाउँमा हाम्रो भाषाको चलचित्र छैन होइन अरू भाषाका चलचित्रहरू बरु चल्छन् होइन हो यसलाई अब हामीले पुर्याउन किन सकिराखेका छैन भन्ने कुरालाई एकदम पहल गर्छु जोगेन्द्रजी सही पहल गर्नु छ र अनि यो हाम्रो नेपाल पनि चलचित्र नगरीको लागि चलचित्र क्षेत्रको लागि केही छ हजुर देश यो देशमा पनि चलचित्र क्षेत्रको एउटा ठुलो योगदान छ भनेर विश्व मानचित्रमा पनि हाम्रो चलचित्र क्षेत्रको नेपाली मौलिकताको चाहिँ विभिन्न ठाउँमा चाहिँ यसको चाहिँ प्रचार प्रसार हुनको निम्ति चाहिँ हजुरहरूले लाग्नुहोला हामी यही शुभकामना दिन चाहन्छु। मलाई लाग्छ जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ नेपाली चलचित्रको भिजन नाराको साथ अगाडि बढ्यो भने हामी बहुत गर्व हुन्छ हजुर। सही भन्नुभयो नेपाल नै एउटा स्टुडियो हो हजुर होल हाम्रो जति हाम्रो होल नेपाल नै एउटा स्टुडियो हो होइन हामीले जहाँ क्यामेरा राखे पनि सुन्दरता नै सुन्दरता छ होइन तर पनि यति भनिराख्दाखेरि पनि हामीले चाहिँ हाम्रो लागि एउटा सुटिङ गर्ने एउटा राम्रो स्टुडियोजहरू हामीले बनाउने निर्माण गर्नै पर्छ त्यो अवधारणाहरू पनि हामीले अगाडि सार्छौँ होइन। यो दोलखामा बनाउँदैछ भने सुनेको हुँदैन हजुर त्यो पनि त्यसको लागि पनि हामी किन त्यो रोकिराखेको छ किनभने अलरेडी त्यसको कार्य सुरु भइसकेको छ त्यसलाई पनि हामी किन अगाडि बढ्नलाई पहल गर्छौँ भनेदेखि सबभन्दा पहिला चाहिँ तुरुन्तै नै छिट्टै नै एउटा अलि नजिक त्योभन्दा पनि नजिक चाहिँ त्यो दोलखाको त अझ बृहत ठुलो खालको स्टुडियोको हाम्रो परिकल्पना हो तर अहिलेको चाहिँ काभ्रेमा जुन हुँदैछ स्टुडियो त्यसलाई चाहिँ चाँडै नै गरेर चाहिँ बन्दैछ त्यसलाई पनि त्यसको लागि पनि हामी चाँडै नै पहल गरेर स्टार्ट गर्ने लागि म सरकारलाई पहल गर्छु र यसको लागि चाहिँ के छ भने यसको लागि हामीलाई हाम्रा दर्शकहरू हाम्रो सरकारले त सपोर्ट हामीलाई गर्छ नै भन्ने विश्वास छ भने दर्शकहरूको पनि हामीलाई साथ नेपाली चलचित्र राम्रो हुनलाई नेपाली कलाकारलाई चाहिँ नेपाली चलचित्रलाई उद्योगलाई चाहिँ हाम्रो दर्शकहरूको पनि साथ र सपोर्ट भयो भने आगामी दिनहरूमा हामी चाहिँ हाम्रा चलचित्रहरू पनि संसारभरि फैलिने विदेशमा इन्टरनेसनल मार्केटमा फैलिने चलचित्र हामी बनाउन सक्छौँ जोगेन्द्रजी। जस्तै चलचित्र भनेको हाम्रो इन्टरटेनमेन्ट मात्रै त होइन नि जोगेन्द्रजी हाम्रो भाषा हाम्रो संस्कृति होइन हाम्रो टुरिज्म होइन यो चिजहरूलाई हामीले राम्रोसँग गरेर यसलाई इङ्ग्लिसमा डब गरेर हुन्छ कि अथवा इङ्ग्लिसमा सबटाइटल गरेर हुन्छ कि अब हामीले खालि नेपाली भाषी भएको ठाउँमा मात्रै होइन कि संसारका हरेक मुलुकमा चाहिँ हाम्रो यो फैलाउन सक्यौँ भनेदेखि भोलिको लागि देशको लागि हाम्रो कल्चर हाम्रो दुनियाँले देख्नेछन् हाम्रो टुरिज्ममा मान्छेहरू फोकस हुनेछन् यो चलचित्रको माध्यमबाट नै टुरिज्महरू डेभलप हुन्छ। जस्तै हामी भन्नुहोस् न जोगेन्द्रजी कुनै ठाउँमा मरिसस भन्ने ठाउँमा चाहिँ नि मलाई जानु मन लागिरहेछ किनभने चलचित्रमा हेर्दाखेरि ओहो मरिससको सिन कति राम्रो रहेछ यहाँ घुम्न त्यो वातावरण हाम्रो देशको कति ठाउँमा त हामीले चलचित्र सुटिङ गर्न नै हामी जान सकेका छैनौँ हो त्यो पहिला त त्यो भौगोलिक बनावटको कारण
त्यो पनि कारणले हो त्यस्तो ठाउँमा गएर हामीले सुटिङ गर्न सक्ने माहौल हामीले क्रिएट गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा हाम्रो देश स्वर्गभन्दा कम छैन भन्ने कुरा हामीले प्रुभ गर्न सक्छौँ आदि इत्यादिको लागि नै मैले यो अवसर पाएको छु अब कोसिस गर्छु जोगेन्द्रजी अब हेरौँ यो अवसर हजुर बहुत सदुपयोग भएर जाओस् यो अवसरमा हजुरलाई भगवान पशुपतिनाथ 33 कोटी देवी देवता कला क्षेत्रमा लागेका सम्पूर्ण व्यक्तिहरूको आशीर्वाद परोस् र म भन्छु हजुर मान्छेहरू आउँछन् हजुर फोटो मात्रै टाँसेर जान्छन् हजुर तर भुवन दाजु आउँदाखेरि फोटो मात्रै नटाँस्नुहोस् हजुर भुवन दाजुको पालोमा चलचित्र क्षेत्रले यस्तो फर्को मारो यस्तो काम गरो बस भनेर चाहिँ सधैँ स्मरण रहने अब त्यसको लागि चाहिँ तपाईँहरू जस्तो सबै मेरो शुभेच्छक साथीभाइहरूको पनि मलाई सपोर्ट र आशीर्वाद चाहिन्छ अरे हजुर हाम्रो त हजुर तपाईँले मान्नुहुन्छ भने हजुर मुटु अहिले निकालेर दिन्छु हजुर सपोर्टको कुरा गर्नुहुन्छ हजुर थ्याङ्क यू धन्यवाद हजुर तर एउटा कुरो अब भुवन दाजु अब हजुर आएपछि यो चलचित्र क्षेत्रमा लाग्ने कलाकारहरू चलचित्र क्षेत्रमा लाग्ने प्राविधिकहरू चलचित्र क्षेत्रमा सम्बन्धित भएका चाहिँ चलचित्र क्षेत्रको सेरोफेरोमा बसेको मान्छेहरूले चाहिँ अब अलिकति मेरो भविष्य यसैमा छ भनेर आँटको साथमा हिँड्ने वातावरण चाहिँ बनाउनु पर्छ मैले पनि त्यही नै सोच्छ जस्तो मेरो इच्छा छ कुनै पनि चलचित्रकर्मीहरू होइन कुनै पनि चलचित्रकर्मीहरू कुनै पनि कलाकारहरू होइन चलचित्रका ट्यालेन्ट हुँदै पनि आफ्नो देशको चलचित्रमा काम गर्ने मन हुँदै कुनै कलाकार कुनै टेक्निसियन्सहरू विदेशी नपरोस् कुनै तिनीहरूले उहाँहरूको हिँडै आफ्नो रोजगारी पनि सृजना होस् सुनिश्चित होस् भन्ने यो सबै आदि चिजहरूको लागि मैले भनिने यो सबै चिजहरूका तपाईँ जस्तो शुभचिन्तक र मेरा अग्रज सबैहरूलाई म परामर्श लिएर त्यसपछि म यो चिजलाई म सरकारको ढोका डगडगाउने छु मलाई विश्वास छ सरकारले मलाई सपोर्ट गर्नेछ किन सरकारले 100% नै आफ्नो चलचित्र आफ्नो कलाकर्मीलाई किन सपोर्ट गर्छ मलाई चाहिँ विश्वास छ मलाई धन्यवाद अब अहिले नेपाल सरकारप्रति पनि हामी पनि खुसी छौँ आज 40 वर्ष यही क्षेत्रमा दुःख सङ्घर्ष गर्दै आउनुभएको भुवन दाजुलाई नेपाल सरकारले सम्मानको साथमा यो भुवन दाजुको लागि भुवन केसी दाजुको लागि यो उपयुक्त ठाउँ छ भनेर तपाईँलाई यो ठाउँमा पुर्याइदिएको छ मलाई लाग्छ यो नेपाल सरकारको अध्यक्ष मण्डल सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूप्रति पनि हामी दर्शकहरू बहुत आभारी छौँ त्यो अब यस्तो पनि हुनसक्छ जोगेन्द्रजी कि जब म कला क्षेत्रमा आएको थिएँ जोगेन्द्र करोडपतिदेखि त जोगेन्द्र भाइ पनि मसँग साथमा हुनुहुन्छ सुख दुःखमा साथ दिनुभएको छ करोडपतिदेखि त्योभन्दा अगाडि जब म चलचित्र जुनी या सम्झना कुसुमे रुमाल हुँदै कन्यादान हुँदै या साइनो हुँदै होइन जब म आएको थिएँ भनेदेखि सन्तान हुँदै त्यति बेला तिलरी यो कति सालदेखि हजुर 2038-39 साल 39 सालदेखि म आएँ भने त्यति बेला जब म चलचित्र क्षेत्रमा आएको थिएँ जोगेन्द्रजी त्यति बेला चाहिँ नि एउटा 5 वर्षमा एउटा चलचित्र बन्थ्यो साई नेपाल चलचित्र संस्थानले एउटा चलचित्र बनाउँथ्यो 5 वर्षमा होइन त्यसपछि जब यो क्षेत्रमा मैले पाइला टेकेँ जुनीपछि अब भगवानको आशीर्वाद भनौँ या भनौँ एक दुईवटा मात्रै प्राइभेट चलचित्रहरू नेपालमा बन्थे नि त जस्तै माइतीघर या अरू कुनै एक दुईवटा बनेका थिए प्राइभेट सेक्टरबाट तर जब कुसुमे रुमाल र सम्झना चाहिँ नेपाली चलचित्रमा एउटा प्रकारले एउटा सुपर डुपर हिट चलचित्र बन्यो फर्स्ट सिल्भर जुब्ली हिट चाहिँ कुसुमे रुमाल जब बन्यो त्यसपछि चाहिँ नेपाली चलचित्रमा लगानी गर्ने प्राइभेट निर्माताहरूले पनि नेपाली चलचित्रमा फाइदा हुँदो रहेछ भनेर त्यसको निर्माण कार्य सुरु भयो होइन त्यसपछि कयौँ कलाकारहरू पनि ओहो यसमा पनि भविष्य रहेछ भनेर चाहिँ कति कलाकारहरू त्यहाँबाट आउन सुरु भयो होइन पत्रकार साथीहरू पनि त्यति बेला मुस्किलले हाम्रो गोर्खापत्रमा एउटा आउँथ्यो भनेदेखि त्यसपछि कामना भन्ने एउटा पत्रिका ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो धेरै पुराना पत्रकारहरू केही 2-4 जना मात्रै नेपाली कला संस्कृतिको बारेमा लेख्ने बोल्ने कलाकार पत्रकार साथीहरू हुनुहुन्थ्यो पनि आज धेरै छन् हजुर यति धेरै भइसक्यो यो चिजलाई देखेर जब म चाहिँ त्यहाँ त्यो गुफामा त्यति बेला म छिरेको थिएँ नि त जुनीको टाइममा जब म होइन म चाहिँ त्यो गुफामा म 23 वर्षको थिएँ त्यति बेला र त्यति बेला म त्यहीँ नेपाली चलचित्रको एउटा गुफाभित्र म छिर्दाखेरि एउटा हातमा मैनबत्ती लिएर छिर्दा त्यो गुफाको एन्ड बाहिर गएर म कहाँ निस्किन्छु भन्ने पनि मलाई थाहा थिएन कहाँ मैनबत्ती निप्छ भन्ने पनि मलाई थाहा थिएन तर हाम्रा भगवान स्वरूप हाम्रा दर्शकहरूको आशीर्वादले सबैले गर्दाखेरि गुफाको बिस्तारै गुफा पार पनि लाग्यो र अझ चाहिँ एउटा स्याबासी र एउटा चाहिँ प्रोत्साहनहरू पाइयो सबै कलाकारहरूको आशीर्वाद पाइयो अग्रजको आशीर्वाद भएपछि आजको दिनसम्म हामी पुगेका छौँ त्यसैलाई मूल्याङ्कन गरेर हुनसक्छ कि यो क्षेत्रको दुःख सुखलाई बुझेको र अझ केही गर्ने चाहना भएको भएर पनि सरकारले यो कुरालाई मूल्याङ्कन गरेको हुनसक्छ भन्ने मलाई लाग्छ
अहिले यो मिडियामा एउटा यसो बेला बेलामा देखिरहेछ अब भुवन केसीलाई यो समय यस्तो समय आएको छ, यस्तो महत्त्वपूर्ण समय आएको छ, महानायक हुने अवसर जुटेको छ, उहाँले महानायक हुने नहुने अब उहाँको काममा भरोसामा चाहिँ विश्वास छ भनेर एउटा मैले पत्रिकामा हेरेको थिएँ। यस्तो छ हजुर? हेर्नुहोस्, तपाईँलाई यो मौका आएको हो र? हेर्नुहोस्, म यो चलचित्र क्षेत्रमा जब जोगेन्द्रजी म आएँ नि, अनि मभन्दा अगाडि सिनियर दाजुहरू मैले नाम सम्झिन पर्दा जस्तो निर दाई, मदन दाई या हरिहर शर्मा दाई, केही अग्रज दाजु र दिदीहरू मात्रै हुनुहुन्थ्यो होइन। त्यसपछि अब यी अग्रज दाईहरू र त्यसपछि म पछि आएका जति पनि आर्टिस्टहरू हुनुहुन्छ सबै तपाईँ भन्नुहोस् न। जस्तै त्यसपछि म पछि आउनेहरूमा चाहिँ तपाईँको जस्तो राजेशजी आउनु भएको छ, त्यसपछि विराटजी आउनु भएको छ, निखिलजी आउनु भएको छ, सबै मेरा समकालीन या मेरा पछिका भाइ बहिनीहरू सबै यिनीहरू सबैजना मेरो एउटा फ्यामिली हुन् होइन। यहाँ मान्छेहरूले तँलाई तँ यो होस् त या तँ यो होस् भनेर कसैले सम्बोधन गरिदिन्छ। यो चाहिँ कसैले माया गरेर जसलाई जे भन्दा पनि त्यो हामी आभारी छौँ, हामीले ग्रहण गर्छौँ। तर हाम्रो लागि हाम्रो एउटा यो घर हो, यो परिवार हो, हामी सबै इक्वल हो। यहाँ कुनै परिवारमा कोही ठुलो छैन, कोही सानो छैन, कोही तल छैन, कोही बायाँ छैन, सबै बराबर। सबै मेरो लागि त झन् मभन्दा पछि आउने जस्तो मेरो अब छोरा अनमोलले फिल्ममा आइसकेका छ भने मेरो लागि मेरो भाइहरू, मेरो छोराहरू मभन्दा अझ ठुल्ठुलो अझ धेरै नाम कमाएर अझ चाहिँ शिखरमा चुमुन त्यो सुन्न पाउँदा म एकदम आभारी छु। तर बिचमा कसैले कन्ट्रोभर्सी गरिदिन्छन्, यसमा कुनै सत्यता छैन। म सबैलाई माया गरेर समान झन् अब यो म उसमा पदमा बसिसकेपछि त मेरो लागि सब मेरो फ्यामिली सबैको म प्रगति उन्नति धन्यवाद। अब अहिलेको पुस्ता एउटा कुरा दाजु, हजुरलाई नायकको पहिलो पुस्ता भन्दा हुन्छ हजुरहरूलाई? पहिलो पुस्ता त अझ मभन्दा अगाडि त हामी विश्व बस्नेत दाई, शैल्यान केसी दाई, शिवशङ्कर दाई जो सङ्गीतकार गायक र शिवशङ्कर दाई आमाको हिरो शिवशङ्कर दाई होइन। त्यसै गरिकन अरू सिपी लोहनी दाई, मेरोभन्दा अग्रज पनि धेरै मेरो पहिलो पुस्ता उहाँहरू हजुर। हामीले त अब दोस्रो भन्नु पर्थ्यो, अब दोस्रो त्यसपछि चौथोमा आइसक्यो, चौथोमा आइसक्यो। अच्छा, हजुरलाई भनेपछि यो नायकको दोस्रो पुस्ता हजुर। तर हजुर नायक हुनु मात्रै ठुलो कुरो होइन, आज 40 वर्षदेखि त्यही रफ्तारमा, त्यही चाहिँ हकाइमा, त्यही स्पिडमा चाहिँ 40 वर्षदेखि निरन्तर बगिराख्नु भएको छ, यो चाहिँ ठुलो कुरो हजुर। एकदम यो तपाईँ सही भन्नुभयो योगेन्द्रजी। अब यो क्षेत्रमा लागेको यत्रो वर्षमा उतार चढाव पनि धेरै आयो जोगेन्द्रजी। सधैँ सफलता पनि पाइएन, कुनै बेला असफल पनि भइयो, सधैँ ताली मात्रै पनि आउँदैन, कहिले गाली पनि खानुपर्छ यो क्षेत्रमा। तर त्यो ताली र गालीलाई दुइटैलाई हामीले माया, त्यो दुइटै हामीले वरदान सम्झिनुपर्छ। गालीमा पनि कसैले गाली गर्दाखेरि पनि त्यो हामीलाई सच्चिने अवसरको रूपमा लिनुपर्छ हामीले। त्यो यो सबै अवसरहरूमा चाहिँ धेरै सुख दुःख उतार चढावहरू धेरै आयो होला होइन। तर जतिसुकै उतार चढाव आए पनि हामीले निरन्तर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको कुनै बेला चाहिँ नि यो क्षेत्रलाई छोडेर म विदेश जानु पर्यो भनेर पनि मेरो मनमा कहिले आएन। यो क्षेत्रमा भएन बा यहाँ पनि भएन, जब हामीलाई यो क्षेत्रमा लागेर एक गाँस खान सक्ने स्थिति पनि थिएन भनेदेखि अन्तै कुनै व्यवसाय गरेर जानु पर्यो कि भन्ने पनि कहिल्यै सोचाइ आएन। निरन्तर दुःख होस् सुख होस् ताली होस् गाली होस् निरन्तर त्यति बेलादेखि अगाडि बढिरहेको छु र नमरुन्जेल अगाडि बढ्छु, नमरुन्जेल यो क्षेत्रको उत्थानको लागि होइन। बस यसमा कुनै बेला ताली हुन्छ, कुनै बेला गाली हुन्छ, यो सबैलाई हामीले शिरोधार गरेर आफ्नो दर्शकले जे दिन्छन् त्यसलाई आशीर्वाद सम्झेर अगाडि बढ्छु। जय रामजी के जय, जय गुरु गोरखनाथ। तर भुवन दाजु यो बीचमा कहिलेकाहीँ यो प्रचारको लागि हो कि यो हामीले बुझ्दिनँ हजुर। भुवन दाजु चाहिँ अलिक प्रचारमुखी पनि हुनुहुन्छ, प्रचारको लागि हो कि के हो, विवादमा तानिराख्नुहुन्छ, यो चाहिँ किन हजुर भुवन दाजु? योगेन्द्रजी तपाईँले यो के यो मान्छे यो हामीले नबुझेको, हामीले एउटा दर्शक छु हजुर, सानो मान्छे हजुर, विवादमा किन तानिनुहुन्छ बेला बेला? तपाईँ मेरो 25 वर्ष पुरानो मेरो एउटा सहकर्मी, तपाईँलाई म मनको कुरा भनिदिन्छु, नडाटिकन भनिदिन्छु। मेरो विषयमा कुनै पनि स्क्यान्डल जति आएका छन् नि त्यसमा कुनै सत्यता छैन योगेन्द्रजी, कुनैमा सत्यता छैन। म जहिले पनि आफ्नो कला क्षेत्रमा, किनभने म सिनेमा देख्छु, म सिनेमा सुत्छु, म सिनेमा खान्छु, सिनेमा हेर्छु,
सिनेमा बनाउँछु सिनेमा बाहेक अरू केही पनि छैन अब तर म एउटा नायक भएको कारणले गर्दाखेरि मलाई धेरै दर्शकहरूले मन पराउँछन् तर एउटा नायकहरूको हिसाब आउँदाखेरि फिल्मी फन्डाहरूमा केही न केही चिजहरूमा आउनु चाहिँ नि त्यसलाई कस्तो भने मान्छेहरूले कसैले नभएकै चिजलाई पनि एउटा प्रोपागान्डा बनाइदिउँ न भनेर आजकल त झन् हेडलाइन बनाइदिने टिकटक बनाइदिने यो छ होइन तर यी सबै कुराहरूमा यावत चिजहरूमा केही सत्यता छैन मेरो तन मन वचन सिनेमा बनाउने सिनेमा खेल्ने र नेपाली सिनेमा र नेपाली कलाकारहरूको कसरी उत्थान हुन्छ नेपाली सिनेमा संसारभरि कसरी चलाउन सकिन्छ हाम्रो भाषाको सिनेमा कसरी जसरी हामी हिन्दी हामी बोल्छौँ भने हाम्रो भाषा पनि सबैले संसारभरिका मान्छेले बुझुन् यसमा कसरी लाग्न सकिन्छ भन्ने छ त्यसमा दिनरात लागिरहेको छु हेरौँ कतिसम्म म सक्सेस हुन्छु कराउने हजार हात्ती लम्के बजार कराउने कराइरहेका छन् भुवन दाइ आफ्नो रफ्तारमा हिँडिराख्नु भएको छ आफ्नो यो के अब अहिले त भनिहाल्नु यो अहिले छ यो चलचित्र विकास बोर्डमा आएपछि मिटु केसले भुवन दाजुलाई यो भनेर यो आएको हामीलाई चाहिँ सही छैन हजुर यो सबै कुरामा यो गलत छ हैन हजुर कुनै सत्यता छैन यो सबै कुरामा यो सत्य कुनै पनि सत्यता त तपाईँलाई मैले भने यस्तो चिज नभएको चिज घुँदै नभएको चिज गलत नगरेको चिजको बारेमा बारम्बार पत्र पत्रिका न्युजमा आउँदा तपाईँले किन बोल्नुहुन्न त यस्तो हो योगेन्द्रजी कहिले पनि कुनै पनि चिजहरू जनताको नजरमा त त्यस्तो नराम्रो मेसेज गएन हजुर तपाईँलाई भन्छु यदि यसमा सत्यता भएको भए त्यसको प्रुफहरू आउँदैन थियो त त्यसका प्रमाणहरू त आउँदैन थियो त देखिहाल्छ सुन्नुहोस् न जब सत्यता नभएको चिजको पछाडि म किन दौड्यो बस त्यही हो धन्यवाद बडा राम्रो कुरो गर्नुभयो दाजु अच्छा दाजु दाजु अब फिल्म लगभग तपाईँले 100-150 वटा त फिल्म खेल्नु भएन हजुर लगभग 150 जति 100 बढी नै खेलेँ मैले त्यसमा मेरो पाकिस्तानी फिल्म बङ्गलादेश फिल्म पनि पर्छ 100-150 वटा फिल्म खेलेँ 8-10 वटा त बनाएँ मैले डाइरेक्सन पनि गरेँ जोगिन्दरजी डाइरेक्सन पनि गर्नुभयो र तपाईँलाई फेरि एउटा के छ भने जब चलचित्र क्षेत्रमा चाहिँ खडेरी पर्न थाल्छ तब भेल बनेर भुवन दाजु आउनुहुन्छ भुवन दाजुको चलचित्रले भेल बनाइदिनुहुन्छ भनेर भन्छन् जुन फिल्म पनि हजुरले काम गर्नुहुन्छ एकदम राम्रो बनाउनुहुन्छ 50 दिन 100 दिन बनाउने फिल्महरू बनाउनुहुन्छ के यो नाट्यश्वरीको ब्रह्मपुत्र भएर हो कि यो के हो हजुर यो तपाईँ सही भन्नुभयो नाट्यश्वरीको पनि आशीर्वाद दर्शकको आशीर्वाद र मैले नि मैले चलचित्र अझ 100भन्दा अझ बढी पनि खेल्ने मौका अवसरहरू पाउँथेँ होला खेल्न सक्थेँ होला तर त्यति पनि थोरै पनि खेलेको कारण चाहिँ नि खेलेका चलचित्र केही न केही उत्कृष्ट होस् कमसेकम दर्शकलाई मन परोस् मेरो त्यो मैले खेलेका चलचित्रहरू कमसेकम मेरो दर्शकले यादगार होस् त्यसले गर्दा अलिकति चुजी भएर खेल्दाखेरि मात्रै मैले अझ कम खेलेको नभए त अफर्स त अरू अझ धेरै थिए होइन त्यसले गर्दाखेरि कुनै पनि कामहरू गर्दाखेरि म मेहनत गरेर सोचेर त्यसलाई आफ्नो तर्फबाट अब कहिलेकाहीँ मेहनत गर्दै पनि कुनै चलचित्र असफल हुन्छन् त्यो अर्कै कुरा हो त्यो हुन्छ सबैको हुन्छ त्यो तर म्याक्सिमम सफल बनाउन कोसिस गरेर मेहनत चाहिँ एकदमै मरिहत्ते गरेर मैले बनाएको मात्र होइन मलाई अरूले खेल्न दिएको चलचित्रमा पनि म मरिहत्ते गरेर म त्यसमा लाग्छु कि आफूले गरेको चिजलाई दर्शकले कमसेकम त्यसलाई एप्रिसिएट गर्न सकुन् भन्ने चाहिँ मेरो भावना रहन्छ अच्छा भुवन दाजु हिजो तपाईँहरू नायक हुँदाखेरि यसो अमलाले गर्न सक्ने 2-4 जना हुनुहुन्थ्यो शिव श्रेष्ठ भुवन दाई आदि इत्यादि अहिले यो बजार पनि ठुलो भयो बृहत भयो आज नेपाली चलचित्र हेर्छु कहिलेका न्युजमा अस्ट्रेलियामा 5 करोड उठाए भन्छ जापानमा 2 करोड उठाएर भन्छ साउदी अरबमा मलेसिया दुबई कतार विभिन्न ठाउँमा चलचित्रहरू चलिरहेको छ अमेरिका हरेक ठाउँमा हैन अब यहाँ प्रविधि पनि बढिरहेछन् नायक नायिका पनि बढे यी पछिल्लो पुस्ताका नायक नायिका जो चाहिँ म एउटा कलाकार बन्छु भुवन केसी जस्तै नाम कमाउँछु जस्तै नायक बन्छु भनेर एउटा गाउँबाट बुवा र आमालाई बिदा भएर पछाडि झोला बोकेर कान्तिपुर प्रवेश गर्दै गर्दा त्यस्ता नव कलाकारलाई तपाईले एउटा सल्लाह र सुझाव दिनुपर्छ कसरी दिनुहुन्छ जोगेन्द्रजी म आज निर्माता मात्रै हुँदा पनि हजुर हैन म कलाकार मात्रै हुँदा पनि मैले धेरै अरू कलाकारहरूलाई ट्यालेन्टेड कलाकारहरूलाई मैले रेकमेन्ड गरेको छु मेरो निर्देशकहरूलाई हैन मैले कतिवटा मेरो आजको इस्टाब्लिस जाने सङ्गीतकारहरूलाई आजको इस्टाब्लिस फाइट डाइरेक्टरहरूलाई जब मैले सिनेमामा काम गर्दाखेरि त्यति बेला त इन्डियामा हाम्रो गीतहरू रेकर्डिङ हुन्थ्यो यहाँ हुँदैन थियो मुम्बईमा हुन्थ्यो अनि हाम्रो फिल्मको मेकअप गर्नलाई मेकअप म्यान पनि मुम्बईबाट आउँथ्यो टेक्निसियन सबै मुम्बईबाट आउँथ्यो हैन एकजना हामीले पनि सुनेको थियौँ उहाँ त अहिले पितृलो सम्बाडी पटेल अनि उहाँ पनि मुम्बईबाट आउनुभएको थियो हैन भनेपछि अनि त्यसपछि मैले आफ्नो प्रयासले पनि मैले कतिजना मेरो निर्देशकहरूलाई दाजु हाम्रोमा पनि यहाँ प्रतिभाहरू छन्
हाम्रोमा पनि ठुलो हाम्रोमा पनि नृत्य निर्देशक छन्, हाम्रोमा पनि फाइट डिरेक्टरहरू छन्, हजुरहरूले मौका दिनु पर्यो भनेर मैले पनि कतिलाई रेकमेन्ड गरेको चाहिँ व्यक्तित्वहरू आज सिनेमाको एउटा हस्ती भइसक्नु भएको छ। मैले नै त्यसपछि मैले बनाएका चलचित्रमा मैले कति नयाँ कलाकारहरूलाई मैले ल्याएको छु, नायिका लिएर आएको छु, अरू अन्य कति कलाकारहरूलाई मैले लिएर आएको छु भनेदेखि अब त म यो झन् विकास बोर्ड जस्तो एउटा संवेदनशील ठाउँमा आएको छु, सर्वोच्च निकायमा आएको छु भने मेरो तर्फबाट नेपालभरि होइन संसारभरि छरिएका कोही चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बुढोदेखि बच्चासम्म सबैले यदि नेपाली चलचित्रमा प्रवेश गर्न चाहन्छु र केही गर्नु पर्यो म उहाँलाई एकदमै मैले जाने बुझेलाई सहयोग पनि गर्छु, सपोर्ट पनि गर्छु, दिलबाट गर्छु म उहाँलाई। जय जय हो जय हो जय हो भुवन दाजु। भुवन दाजुलाई मान्छेहरूले भुवन केसी एक दुईवटा चिजमा अलिकति बेसी मात्र त्यसै भनेको रहेछ हजुर। यो त अहिले हजुरसँग यसरी आज जोगिन्दर निवासमा जोगिन्दरको घरमा गफ गर्दा त हजुर एउटा नौनी जस्तो नरम मान्छे हुनुहुँदो रहेछ। जोगिन्दरजी भुवन केसी हो अलिकति बेसी होइन त्यो चाहिँ जोगिन्दरजी त्यो मलाई पर्सनल्ली तपाईँ पर्सनल्ली नचिन्ने मान्छेहरूले म चाहिँ सायद कसरी भन्नुहुन्छ होला, किनभने सबै संसारमा सबै मान्छेलाई सबैले राम्रो भन्दैन नि। तर हजुर गलत हजुर, अरूले भन्यो भने तपाईँको त हामी त दर्शक हो, भुवन केसीको हामी फ्यान हो, हाम्रो त चित्त दुख्छ नि हजुर। हजुर तपाईँको बारेमा नराम्रो आयो भने, तपाईँको बारेमा नराम्रो खबर आयो भने मलाई पर्सनल्ली जस्तै तपाईँ म चिन्जान भयो, मलाई पर्सनल्ली चिन्ने मान्छेले असाध्यै नै भुवन केसी जहाँ पनि एडजस्ट हुने, जसलाई पनि सपोर्ट गर्ने भन्ने नै चिन्नुहुन्छ। अब कसैले अब यस्तो छ नि चन्द्रमामा पनि त दाग हुन्छ भनेर भन्ने हुन्छ भने म त मान्छे हुँ, मेरो पनि केही कमी कमजोरी अथवा केही छ भनेदेखि त्यसलाई चाहिँ मान्छेले चाहिँ बरु मान्छे हो, गल्ती छ भने म सुधार्छु। तर के छ भनेदेखि मैले कहिले पनि कसैको नराम्रो आजसम्म गरेको छैन, नराम्रो सोचेको छैन होइन। अब त्यति गर्दै पनि कोही आफ्नो यो मान्छे सफल नहोस् भन्ने कति हुन्छ नि कोही संसारमा, त्यस्तो मान्छेहरूले चाहिँ फैलाएका यो कुराहरू मात्रै हुन्। जसले मलाई पर्सनल्ली भेटेको छ उहाँहरूले त्यो भन्नुहुन्न। तर आजबाट चाहिँ हजुर हामीलाई के ढुक भयो भनेदेखि एउटा नौनी जस्तो मान्छे, यति राम्रो मान्छे, सकारात्मक सोच लिएको भुवन केसी मान्छेलाई किन अलिकति मान्छेहरूले बेसी बनाइदिइरहेको छ, भुवन केसीलाई किन चर्चामा ल्याएको छ, कहिले मिटुको केस भन्छ। अस्ति भर्खर एउटा म हेरेको थिएँ चलचित्र विकास बोर्डको यो गरिमामय पोस्टमा भुवन केसी गएर गरिमा नै घट्यो भनेर लेखेको छ। यस्तो गर्दा हामी जस्तो दर्शकलाई अब त्यो बहुत चिज हुन्छ। त्यो त कोही मान्छे होला नि, कोही मान्छे होला जो चाहिँ मैले सफलता हासिल गरेको देख्न नसक्ने पनि त कोही हुन्छ नि। अरे तथ्य नभइकन मान्छेले लेख्नु हुँदैन, तथ्य नभइकन प्रमाण नभइकन बोल्नु हुँदैन। हामी त्यो चाहन्छु है दाजु। त्यही त मैले भने दर्शकहरूको मन रुच्छ यो सबै कुरामा जोगेन्द्रजी तपाईँ ढुक्क हुनुहोस्, म मेरो दर्शकलाई पनि ढुक्क हुनु भन्छु होइन। यदि त्यसको कुनै प्रमाण सत्यता भेटियो भने होइन त्यति बेला मलाई भन्नु होला, त्यस्तो कुनै भेट्नु हुँदैन। अब दाजु हजुरको यो व्यस्त समयमा म धेरै समय लिँदिनँ। हजुर भर्खर मात्र चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति हुनुभएको छ। हजुरले धेरै जिम्मेवारीका कामहरू गर्नु छ, धेरै नै कामहरू गर्नु छ होइन। यो 2-4 महिना 1-2 महिना खाली भएका चलचित्र विकास बोर्डका धेरै नै महत्त्वपूर्ण कामहरू गर्नु छ, धेरै समय दिदिनँ। आज जोगिन्दर निवासलाई पवित्र त्यसै पनि बनाइदिनु भयो। अन्तिममा एउटा कुरो निवेदन गर्न चाहन्छु हजुरको छोरो अनमोल केसी अहिले लोकप्रिय चर्चित नायक हुनुहुन्छ होइन, बहुचर्चित नायक हुनुहुन्छ। उहाँसँग मान्छेहरू फिल्म खेल्नलाई कयौँ नायिकाहरू तछाडमछाड गरेको पनि म पत्र पत्रिका न्युजमा हेर्छु। हजुर के छ अनमोलको हजुरको एउटा रत्न सुपुत्रको भविष्य यो क्षेत्रमा कस्तो देख्नु भएको छ हजुरले? हेर्नुहोस्, जो मान्छे कुनै पनि क्षेत्रमा भविष्य सुनिश्चित गर्नका लागि त्यो क्षेत्रमा तन मन वचन सबैले त्यसमा समर्पित भएर आउनुपर्छ। बस हजुर कुनै क्षेत्रमा पनि हजुर मान्छे अहिले भन्छ स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्छ। म चाहिँ भन्छु स्ट्रगलले हुँदैन। स्ट्रगल सबैले गर्छ, तपस्या गर्नुपर्छ। वरदान पाउनलाई, सफल हुनलाई तपस्या गर्नुपर्छ। तपस्या गर्नु, स्ट्रगल गर्नु र तपस्या गर्नुमा फरक छ। यो क्षेत्रमा इस्टाब्लिस हुनलाई, दर्शकको माया पाउनलाई र सफल भएर अमर हुनलाई तपस्या गर्नुपर्छ। तपस्या गरिसकेपछि हाम्रो भगवान रूपी दर्शकले हामीलाई वरदान दिनुहुनेछ। भनेपछि हजुरको छोरोको भविष्य जस्तो अहिले भुवन केसी दाजुको जस्तो छ यो 40 वर्षदेखि उसले पनि तपस्या गर्नुपर्छ। अहिले त अब भनेपछि अहिलेसम्म तपस्या गर्नु भएको छैन होइन, कोसिस गरिरहेछ। अहिलेसम्म स्ट्रगल मात्र गरिरहेछ उसले। तपस्या गर्नुपर्छ। यही क्षेत्रमा म जिउँछु, यही क्षेत्रमा म मर्छु,
यो क्षेत्र बाहेक मेरो केही छैन भनेपछि भगवान प्रकट हुन कर लाग्छ। भगवान जति विष भाङ धतुरो खाए पनि भगवानले पुक्लुकै हेरिहाल्नुहुन्छ कैलाशबाट। दाजु अनमोलको कुरा आइसकेपछि अनमोल केसीको कुरा आइसकेपछि एउटा कुरो अहिले मैले यो सुनेको छु, मलाई धेरै मान्छेले कुनै दिन भुवन भैया भेट हो त यी बात पुछ्दा हो जोगिन्दर मुखियाजी कुनै दिन तोरा घर में भुवन भैया अते त एगो बात पुछ्दा हो भनेर मलाई धेरै मान्छे गाउँको मान्छेहरूले भनेको थियो। यो अनमोल केसी र यो पूजाजीको यो पूजा शर्मा हैन उहाँहरू यो सँगै फिल्म खेल्नलाई चाहिँ राजनीतिकरण भयो भनेर एउटा यो कुरो आएको थियो, यो के हो हजुर? यो त्यस्तो केही छ हजुर? जोगिन्दरजी म तपाईलाई भन्छु हजुर, कुनै पनि अथेन्टिक मान्छेले सँगै फिल्म खेलेर राजनीति कसरी हुन्छ हजुर? हामीलाई नि चित्न बुझेर अरूले भनेको कुरामा त विश्वास गर्न भएन। बस बस हजुर अगाडि हुनु त त्यही भएर भनेछु हजुर। म अथेन्टिक मान्छे म अरूसँग कुरो गर्दिन, मेरो मन पनि नायक हुनुहुन्छ हजुर, त्यही भएर भनेछु हजुर। अरूले बजारमा कुनै पनि मिडियामा कुनै पनि कुराहरू आयो भन्दैमा त्यो अथेन्टिक सबै हुन्छ भन्ने छैन नि, सबै हुन्छ भन्ने छैन। झन् आजकल त झन् युट्युबमा अलि बढी नै अतिरञ्जित गरेर आउँछ हैन। सो त्यो अथेन्टिक चिज त तपाईले त्यो सम्बन्धित मान्छेसँग सोध्नु पर्यो नि। सम्बन्धित त्यही भएर त हजुरसँग सोधेछु त हजुर। त्यो सम्बन्धित मान्छेले नभनेसम्म त्यो जेन्युन होइन भनेपछि यसमा यो कुरोमा राजनीतिकरणको कुरोमा केही पनि होइन, कुनै सत्यता छैन। बस धन्यवाद। यो हामीलाई धेरै गाउँले मान्छेहरूले बुझिदिनु भनेको हुनाले मैले बुझेको, फेरि रिसाउनु भएन माफ चाहन्छु हजुर, माफी चाहन्छु दाजु। अच्छा तपाईको मनमा लागेको कुरा सोध्नुस् न। बस एउटा मनपर्ने कलाकार हजुर हाम्रो यो जोगिन्दर पानवालालाई, यो जोगिन्दर मुखियाजीलाई मनपर्ने नायक भुवन केसी हैन। अनि आफ्नो मनपर्ने नायकलाई कसैले गाली गर्दा पनि च्वास्स दुख्छ, आफ्नो मनपर्ने नायकको बारेमा कसैले नराम्रो भन्दा पनि यता पनि च्वास्स दुख्छ, उता पनि च्वास्स दुख्छ, एकदम पीर लाग्दो रहेछ हजुर हैन। अब आज तपाईसँग यी कुराहरू बाँच्न पाई, यी कुराहरू बुझ्न पाई, मान्छेहरूले भन्थे ए भुवन केसी अलिकति एक दुईवटा कुरामा बेसी भन्थे, बेसी पनि हुनु नरहेछ, तपाईँ त एउटा नौनी जस्तो हुनु रहेछ हैन। मान्छेले यस्तो नौनीलाई किन ढुङ्गा बनाइदिइरहेछ हजुर, किन पत्थर बनाइदिइरहेछ, मलाई त्यसमा अचम्म लाग्छ। एउटा यस्तो त हुन सक्छ, यस्तो त हुन सक्छ है, एउटा कुरा हुन सक्छ हजुर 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 जोगिन्दरजी। हरेक मान्छेको जन्मैदेखि तपाईँ कुन परिवेशमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो होइन, त्यसले पनि केही भूमिका खेल्न सक्छ। अच्छा, जस्तो मैले भन्न खोजेको के भने कोही मान्छे असाध्यै ट्यालेन्टेड छ हजुर, उसले देशको लागि झन्डा फरफराउने, देशको गौरवमै काम गरेको छ, कुनै एउटा स्पोर्ट्सम्यान होस् हैन, या अरू कुनै पनि, या कोही साहित्यकार होस्, कुनै पनि फिल्डको मैले भने जसले देशको नाम चाहे खेलाडी होस् रोशन गर्ने काम गरेको छ, कुनै यो कलाकार होस् जसले देश ल्याउने काम गरेको छ, उसको प्रतिभा असाध्यै राम्रो छ, कुनैमा यस्तो सिङ्गर होस् जसले संसारभरि फैलिने एज सिङ्गर होस्, त्यो हुनसक्छ। तर त्यो मान्छे ट्यालेन्ट हुँदाहुँदै पनि अलिकति उसले बोल्नु जान्दैन, कुनै चिजमा चिप्लिन खोज्छ, उसले बोल्नु जान्दैन, उसले कमसेकम त्यो चिजलाई कन्भिन्स गरेर भन्नु जान्दैन, बोल्ने शैली उसलाई अलि आउँदैन। जरुरी छैन त्यो ट्यालेन्टेड मान्छेलाई बोल्ने शैली पनि मिलाई बोल्न आओस् भनेर। सो मिलाई बोल्दैमा चाहिँ राम्रो हुने। अनि कसैले त्यो चिज अब चाहिँ अलिकति देशको लागि गरेको छ तर बोल्न अलिक जानेन, भाषा पुर्याएन भन्ने त्यो नराम्रो हुने पनि मान्यता छ। त्यस्तो नहुन सक्छ, किनभनेदेखि म चाहिँ सुरुदेखि नै आर्मी ब्याकग्राउन्डबाट आएको फ्यामिलीकोबाट आएको हुँ। मेरो हजुरबाउ आमा सो आर्मीमा अलिकति अनुशासन अलिकति लाउड भन्ने हुन्छ। सो मेरो बोलाइ पनि भोइस पनि अलि मोटो छ, त्यो सुन्दाखेरि यो भुवन केसी अलिकति ऊ के भने जस्तो लागेको मात्रै हो, त्यो मेरो परिवेश हो त्यो। तर दिलमा त्यो छैन, त्यो चाहिँ तपाईँले भन्दा पनि तपाईँ जस्तो बुझ्नु भएको मान्छेले चाहिँ बुझ्छ, नबुझ्ने अब एकदम एकछिनको लागि म तपाईँले डिप्लोमेटिक भएर एकदमै हेर्नुहोस् जोगिन्दरजी यस्तो उस्तो भनेपछि कति राम्रो बोलेको भन्ने पनि सक्छु, तर मेरो नेचर त्यस्तो नहुन सक्छ। मैले भन्न खोजेको कोही मान्छेले बोल्नु राम्रोसँग कन्भिन्स गर्न सक्दैन भने पनि उसले राम्रो काम गरेको हुन सक्छ नि, यसरी बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई। अब दाजु अन्तमा एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू कलाकार भनेको मान्छेहरूले गहना भन्छन्, तर यो जोगिन्दर मुखिया भन्छ तपाईँहरू गहना होइन, तपाईँहरू गौरव हो। गहना खुइलिन सक्छ, गौरव खुइलिन्न। थ्याङ्क यू जोगिन्दरजी। गहना हजुर त्यसको चाहिँ गहनाको मूल्य हुन्छ, गौरवको बहुमूल्य हुन्छ। थ्याङ्क यू।
त्यही भएर तपाईहरू गौरव हुनुहुन्छ। यो गौरव सधैँ सदा तपाईको गौरवान्वित हुँदै अगाडि बढ्दै जानुस्। र आज नेपाल सरकार, सरदीय नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको मन्त्री परिषदले ज्ञानेन्द्र कार्की सूचना तथा प्रविधि मन्त्रीजीको सम्बन्धित मन्त्रालयले हजुरलाई एउटा ठुलो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीले चाहिँ बहुत इतिहास रचोस्। यहाँको यो 2 वर्ष कार्यकाल चलचित्र क्षेत्रको लागि स्वर्णिम काल रहोस्। सेतु भएर अगाडि बढ्नुहोस्। अत्याधिक भगवानको आशीर्वाद र आफ्ना अग्रजहरूसँग सरसल्लाह गरेर अगाडि बढेर यो चलचित्र विकास बोर्डमा भुवन केसी नै रहेछन् भन्ने एउटा वातावरण सिर्जना गर्नुहोस् र सम्पूर्ण चलचित्र क्षेत्रमा लाग्ने साथीहरूलाई आकर्षण गर्ने थलो बनोस् र त्यो क्षेत्रमा बस्ने सम्पूर्ण व्यक्तिहरूको भविष्य सुनिश्चित गर्ने काममा लाग्नुहोस्। यही शुभकामना दिन चाहन्छु मेरो हिरोलाई, मेरो आदरणीय हिरोलाई, हजुर मेरो आदरणीय भुवन दाजुलाई त्यो भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। हृदयबाट आभारी छु जोगेन्द्रजी। अब लाखौं दर्शक महानुभाव हेरिराख्नु भएको छ। अन्तमा हजुर जोगेन्द्र मुखियाजीको निवासमा आउनुभएको छ। एउटा डायलग, कुनै करोडपति नेपाली बाबु कुनैको डायलग एउटा भनिदिनु पर्यो हजुरले। यति चाहिँ हजुर हामी निवेदन गर्न चाहन्छु। हजुरलाई बरु हजुर कुनै गल्ती भए क्षमा पाऊ हजुर। यो जोगेन्द्र मुखियाजीको हजुर कुनै डायलग याद छ हजुरलाई? डायलग भन्दा पनि तपाईँले भन्नुभयो जोगेन्द्रजी, कुनै पनि फिल्मको एउटा डायलग हजुर। म एउटा मेरो फिल्म नेपाली बाबुको एक टुक्रा गीत गाइदिन्छु। बस धन्यवाद हजुर, धन्यवाद हजुर। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। यसको अन्तरालको एउटा अन्तर बताइदिनुहोस्। कालो टोपी भात गाउँले यो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टललल टल्केको, मेची काली रगतमा मेरो सललल बगेको, म हुँ छाती भित्र मेरो हिमाल झललल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल। वाह धन्यवाद दाजु, एकदम धन्यवाद। आज हामीलाई समय दिनुभयो। दाजुसँग एकचोटि अनुमति लिएर गला मिलाउन चाहन्छु हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर। जोगिंदर मुखिया जी